तिमीहरूको विवेकहरू बन्नै नसक्ने त्यो आशिष म तिमीहरूलाई दिन चाहन्छु। तर त तिमीहरू खडा हौ भनेर प्रभुको आत्माले भन्नुहुन्छ। रिलुबी खान्दर लबासे, रिलुबी खान लबासे, रुबेन्दर लबासे, कुरा लबासे, तोते नमाथर लबासे। मेरो दास दासे तिमीहरू एकदम नै प्रार्थना गर, मेरो धन वरदानले तिमीहरूलाई भर्नेछु। रिलुबी खाँदामा थोरै लगिरहला बसे, रुबे तोता नामा थो केडो मे सम्बडुला बाडा बसे, तोते न माथा रला बसे। मेरो दास दासे तिमीहरूलाई म नेपालमा मात्रै नभएर इन्टरनेसनल मनाउन म चाहन्छु। रिलुबी खान्द रला बा खड ला बसे, रुबे था तो नेन्दो पोरे ला बसे। मेरो दासे त एकदम नै उपास बसेर प्रार्थना गर, जब जब तैले मेरो वचनलाई कद्दर गरेर प्रार्थना गर्नेछ तैले आज एउटा पसल मात्र रुँगेर बस्ने छैनस्। त चाहिँ यति साह्रो मेरो धन प्रदानले भरेर तँलाई नेपालको कुना कुनामा म हिँडाउन चाहन्छु। परम प्रभुले भन्नुहुन्छ, रिलुबी खरला बसे, रुबेन्दर लबा कुरे मिथरला बसे। छोरी एउटै कुरा तँलाई सल्लाह दिन्छु, छोरी बोल्दाखेरि धेरै होसियारीसँग बोल, बोल्नमा एकदम नै कम गर, तर मेरो वचन मात्र बोल भनेर प्रभुको आत्माले यो कुरा भन्दै हुनुहुन्छ। ओ रिमान्दर लबा खरला बडा बसे, बाबा तपाईँलाई धन्यवाद छ। बाबालाई प्रभुले केही आवाज दर्शनहरू दिँदै हुनुहुन्छ भने भन्नुहोस्। भाइ बहिनीहरू, बितेको दिनमा तपाईँहरूमा एउटा आफ्नो आँखा पोले, जस्तै तपाईँहरूको जीवनमा धेरै पोल्ने धुवाहरू, इँटाको भट्टीमा राखेको धुवाँ निस्केको मुस्लो जस्तै, त्यो समयमा तपाईँहरू त्यसको बिचमा हुनुहुन्थ्यो। त्यति बेला यो नानीले त आफ्नो गालामा हात राखेर बसेको छु देखिएको छ। अनि तपाईँहरू श्रीमान श्रीमती त्यो समयमा कति डिस्कसन पनि गर्दै हिँड्नुभयो, तर तपाईँहरू त्यहाँबाट जब हिँड्दै जानुभयो तपाईँहरूको लागि एउटा बाटो, सजाको बाटो निस्केको छ। त्यो बाटो फुलले सजिएको छ, उकालो चढ्नु पर्नेछ, त्यो बाटोमा चढ्दै हुनुहुन्छ। त्यो बाटोमा माथि चढेपछि तपाईँहरू त्यो सजावट भएको बाटोदेखि देब्रेपट्टि तपाईँहरू अलिकति लागेको छ, त्यहाँ केराको बगैँचाहरू धेरै गल्लीहरू छ। त्यहाँ हेर्दै जाँदाखेरि एउटा सुक्खा जमिन जस्तो देखा पर्यो, हरियो नभएको, तर त्यहाँ एउटा यस्तो बाटो रहेछ। त्यो बाटोमा बिजुली जस्तो लुहाको खाम्बामा, बिजुली बल्बमै बलेको होइन तर खाम्बाको मुखमा उज्यालो सेतो आगो भकभक बलिराखेको छ। त्यहाँबाट हेरि पठाउँदाखेरि अगाडि धेरै पहाडहरू, पर्वतहरू छ, सेतो पहाडहरू छ, हरियो घाँसहरू नभएको, अनि त्यहाँ त धेरै बाटोहरू छ, लामो लामो बाटोहरू, वादी भएको बाटोहरू छ। यो तपाईँहरूको जीवनको यात्रा हो भनेर यो चाहिँ देखिएको छ। तपाईँहरू धेरै प्रार्थना गर्नुहोस्। सुरुको समयमा तपाईँहरू हिँड्दाखेरि तपाईँहरूको पछि पछि अनौठो पोका पटेउराले तपाईँहरूलाई पछ्याइराखेको थियो, तर तपाईँहरू जब हिँड्दै जानुभयो त्यो पोका पटेउरा चाहिँ पछाडि रहेको छ। तपाईँहरूले विगत दिनको कुराहरू, केही कुराहरू छ, सम्झना छ भने तपाईँहरूले पश्चाताप गर्दै अब हिँड्नुहोस् अगाडि, प्रभुमा सबै कुरो आशा राखेर। प्रेज द लॉर्ड, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँको सेवाकाईको यात्रा परमेश्वर तपाईँको दास दासीले जो सुरु गर्नुभएको छ, हजुरले नै तपाईँले आशीर्वाद दिऊ। उहाँहरूलाई चाहेको कुराहरू, आत्मिक भौतिक सबै कुरा तपाईँले उहाँहरूको खटी कमीमा तपाईँले पुरा गर्नु, आत्मामा तपाईँले बलियो बनाउनु, आत्माको भरपूरमा तपाईँले अगाडि बढाउनु र तपाईँको आफ्नो अनुग्रह कति यात्रा गर्दा कठिनाई समस्याहरू आउला, तर तपाईँ उहाँहरूको साथमा भएर तपाईँले डोर्याउनु होस्। अब निराशाको आशा तपाईँ हुनुहुन्छ, थकितको बल तपाईँ हुनुहुन्छ, प्रभु साँच्ची नै दुर्बलताको शक्ति तपाईँ हुनुहुन्छ। अब तपाईँले नयाँ शक्ति बल दिएर तपाईँ आफ्नो छोराछोरी दास दासीमाथि महिमा लिनुहोस्। त्यहाँ कुनै दुष्ट अन्धकारले बाधा लिएको हुनुहोस्। धन्यवाद यीशुको नाममा, आमेन।